सरकारले कोरोना भाइरस विरुद्ध विकास भएका खोप ल्याउन तयारी अगाडि बढाएको छ जतिसक्दो चाँडो ल्याउनको लागि कार्ययोजना बनाइएको छ तर खोप कहाँबाट कहिले ल्याउने भन्ने चाहिँ यकिन भइसकेको छैन स्वास्थ्य मन्त्रालयले द्रुत रूपमा खोप ल्याउनका लागि शुक्रबार कार्ययोजनालाई अन्तिम रूप दिएको हो खोप आयातदेखि भण्डारण सम्बन्धमा विभिन्न आठवटा समिति गठन गरिएको छ ती समितिको सहजीकरणका लागि स्वास्थ्य सेवा विभागका महानिर्देशकको नेतृत्वमा सचिवालय गठन गरिएको छ सचिवालयले खोपको आवश्यकता आकलन गर्नुका साथै आयातपछि भण्डारणका लागि सरकारी र निजी क्षेत्रको क्षमता अध्ययन गर्नेछ सबैलाई एकै खोपमा नपुग्ने भएकाले प्राथमिकीकरण सहितको योजना बनाउने जिम्मा सचिवालयलाई दिएको छ विशेष अभियान नै सञ्चालन गरेर खोप लगाउने तयारी छ सरकारले प्रक्रिया खोप आयात गर्न अध्यादेश जारी गरिसकेको छ नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले समेत आफ्नो प्राविधिक मन्त्रालय भएको हिसाबले प्राविधिकहरूलाई राखेर रा, विज्ञहरूको समिति बनाएर कामहरू गरेर समग्र योजनाहरू बनाएर मन्त्री परिषदमा पनि पठाइसकेको अवस्था छ त्यस्तै गरी अरू कामहरू भ्याक्सिनहरू उपलब्ध भएपछि त्यसको भण्डारणका कुराहरू त्यसलाई ढुवानी गर्ने कुराहरू प्रयोग गर्ने कुराहरू सर्वसाधारणलाई सुसूचित गर्ने कुराहरू स्वास्थ्य कर्मीहरूलाई अभिमुख गर्ने कुराहरू यावत कुराहरूमा कामहरू भइरहेका छन् कोरोना विरुद्धको खोप विकास र सबैको पहुँचमा पुर्याउन बनेको सञ्जाल कोभ्याक्स मार्फत खोप पाउने सुनिश्चित भएकाले मन्त्रालयले त्यसतर्फ पनि प्रक्रिया अगाडि बढाएको हो कोभ्याक्स सुविधा अन्तर्गत नेपालले बिस प्रतिशत जनसङ्ख्यालाई पुग्ने गरी खोप पाउनेछ अमेरिका र रुसमा खोप विकास भइसकेको छ त्यसबाहेक अरू केही देशको खोप अन्तिम चरणमा छ मन्त्रालयले ती सबै मुलुकसँग परराष्ट्र मन्त्रालय मार्फत खोप उपलब्ध गराउन भनिसकेको छ सात देशमा कुटनीतिक नोट पठाइएको छ सम्बन्धित देशका सरकारसँग किन्न जीटुजी प्रक्रिया समेत अप्नाउने गरी तयारी भइरहेको छ खोप किन्न चाहिने रकम जोहो गर्न कोष खडा गरिएको छ कोभ्याक्स जुन सुविधा छ त्यो कोभ्याक्स सुविधाले पनि हामीलाई बिस प्रतिशत दिने त्यो निश्चित गरेको छ त्यसमा पनि तिन प्रतिशत मात्रै सुरुको चरणमा आउँछ र त्यो हामीले धेरै जोखिममा रहेका वा अग्रपतिमा खटिने स्वास्थ्य कर्मी लगायतलाई हामी सुरुको चरणमा दिन्छौँ मन्त्रालयले कार्ययोजना बनाउनुका साथै अन्य तयारी अगाडि बढाए पनि खोप कहिले आइपुग्छ भन्ने चाहिँ यकिन छैन मन्त्रालयकै अधिकारी साथ भन्न सक्ने अवस्थामा छैनन् कान्तिपुर समाचारका लागि कृपाल गौतम काठमाडौँ